मुलुकमा जनता विभिन्न समस्याबाट प्रताड़ित हुँदा शासकहरु सत्तामै रमाइरहेका छन्। जनताको मतबाट सत्तामा आसीन नेताहरुमाथि व्यापक आक्रोश बढ्दै गएको छ। व्यवस्था परिवर्तन भएको भन्दै धाक लगाउने नेताहरुले जनताको अवस्था परिवर्तन भने गर्न सकेका छैनन्। देशमा युवा पलायन र बेरोजगारीको समस्या विकराल बन्दै गइरहेको छ, जसका कारण जनताको निशानामा अहिले नेताहरु पर्न थालेका छन्। नेताहरुमाथि किन हुन्छ त पटक पटक आक्रमण? आजको कार्यक्रम खबर अपरेसनमा हामी यसको चिरफार गर्नेछौँ। नमस्कार, यो कार्यक्रम खबर अपरेसन, म हिमराज भट्ट। मुलुकमा हालका शीर्ष तहका नेतामाथि चडकनदेखि मुक्का प्रहार भइरहेका छन्। पछिल्लो समय नेताहरूमाथि प्रहार हुने क्रम पनि बढ्दै गएको छ। जनतामा बढ्दै गएको असन्तुष्टिकै कारण नेताहरू जनताको निशानामा पर्न थालेका छन्। केही समय अघि एमालेका अध्यक्ष केपी शर्मा ओली र रवि लामिछानेमाथि आक्रमणको प्रयास गरिएको छ। देशको समृद्धिका लागि राजनीतिमा आएका नेताहरूमाथि किन हुँदैछ त आक्रमण? हेर्नुहोस् यो रिपोर्ट। नेपालमा नेताहरूमाथि आक्रमण हुनु कुनै नौलो कुरा रहेन। विगतदेखि नै नेताहरूमाथि जुत्तादेखि चडकनसम्म प्रहार हुँदै आएका थिए। केही दिन अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि मुक्का प्रहार भएको घटना सेलाउन नपाउँदै शनिबार राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेमाथि मकैको खोया प्रहार भयो। पोखरा अमरसिंह चोकमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा शनिबार लामिछानेमाथि लमजुङ घर भई पोखरा बस्दै आएका सन्तोष राणा भाटले खोया प्रहार गरेका थिए। उनले प्रहार गरेको खोया मञ्चमै पुगेको थियो। लामिछानेलाई खोया प्रहार भएपछि उनले त्यसलाई आशीर्वादका रूपमा सजाउने प्रतिबद्धता जनाए। विगतका दिनमा पुराना भनिएका नेताहरूमाथि आक्रमण हुँदै आएको भए पनि पछिल्लो समय राजनीतिलाई सुधार गर्ने संकल्प बोकेर आएका नेताहरूमाथि पनि आक्रमण निशानामा पर्न थालेको छ। करिब डेढ वर्ष अघि लामिछानेले स्थापना गरेको दल राष्ट्रिय स्वतन्त्र पार्टी गत वर्ष भएको निर्वाचनमा अप्रत्याशित नतिजा ल्याएर संसदको चौथो शक्ति बनेको थियो। निर्वाचनपछि रासुपा सरकारमा गएको थियो भने लामिछाने उपप्रधान तथा गृह मन्त्री बनेका थिए। छोटो समयमै सत्तामा बसेका लामिछानेमाथि आक्रमण हुनुलाई केहीले जनताले आक्रोशको रूपमा अर्थ्याएका छन्। आज यो विभत्स अवस्थामा पुग्दा तिनवटा भ्रष्टाचारी बुढाहरूको नाकको डाँडी कुनी शर्मा लगाएर भाँचो भनेर आएको होइन रवि लामिछाने। नेपाली जनताको अवस्थालाई म हातै परिवर्तन गर्छु भनेर आएको होइन। यो देशको चौथो ठुलो पार्टी भएर आए, एउटा शक्ति भएर आए। त्यो शक्ति आउँदै गर्दा नेपाली जनताले प्रतिपक्षको पनि बहुत ठुलो तागत हुन्छ। हेर्नुहोस्, 20 सिटको प्रतिपक्ष उनले सडक तताउन चाहँदाखेरि आज रवि लामिछाने तपाईँको बाहिर जाँदा भित्र जाँदा ससुराली जाँदा तरकारी बारीमा जाँदा फुलबारीमा जाँदा बजार घुम्न जाँदा समाचार बन्छ भने उनले तपाईँले संसदमा चाहिँ नि खबरदारी गर्दाखेरि त्यो खबरदारी चाहिँ नि ले रोक्न नसक्ने सडकमा आउने हो भने आज हजारौँ मान्छे आफ्नै सामल दामल बोकेर काठमाडौँको चिसोमा चाहिँ नि स्वयं बस्न आउनु तयार छ नेपाली जनता। त्यो शक्ति र तागत लिएर आएको रवि लामिछाने तपाईँको चाहिँ जितेर आउने बित्तिकै नेपाली जनताले किन भोट दिन्छ रवि लामिछानेलाई भन्दा केपी शेरबहादुर प्रचण्ड यो तिनजना र यिनका पार्टीका शीर्ष नेता मुलुकको नेतृत्व गरिरहेका नेताहरूमाथि अनेक प्रकारले दुर्व्यवहारका प्रयास समय समयमा भइरहेका छन्। यो करिब करिब परम्परागत प्रवृत्ति जस्तै बनिसकेको छ। समृद्धिका लागि संकल्प यात्रा भनी एमाले थालेको मध्य पहाडी अभियानका क्रममा देश दौडाहामा रहेका पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीमाथि केही दिन अघि धनकुटामा चड्कन्ने प्रहार भएको थियो। यो पनि यसै परम्परागत प्रवृत्तिकै उपज देखिन्छ। नेपालमा यसअघि पहिले पनि राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मका व्यक्तिलाई यस्तो दुर्व्यवहार भइसकेका छन्। मेची महाकाली पदयात्रामा रहेको एमाले मध्य पहाडी पुष्पलाल लोकमार्ग केन्द्रित कार्यक्रम कोशी प्रदेशमा पुर्याएको थियो। सोही क्रममा धनकुटा पुगेका एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि महेश राईले थप्पड हानेका थिए। महेशले स्वागत गर्ने लाइनमै बसेर ओलीलाई थप्पड वर्षाएका हुन्। केही महिना अघि मात्रै कङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि भिरकुटी मन्दमै खुकुरी प्रहार नै गरिएको थियो। अहिलेसम्म को नेतामाथि भयो प्रहार? हालका राष्ट्रपति रामचन्द्र पौडेलमाथि संसदमै जुत्ता प्रहार भएको थियो। तत्कालीन एमाले सांसद गोल्छे सार्कीले पौडेलमाथि जुत्ता प्रहार गरेका थिए। सार्की त्यो बेला राष्ट्रिय सभाका सदस्य थिए भने पौडेलमाथि 2051 सालमा जुत्ता प्रहार भएको थियो। यस्तै 2069 मङ्सिर 2 गते पदम कुँवरले प्रचण्डमाथि दुर्व्यवहार गरेका थिए। पछि कुँवरलाई प्रचण्डले नै धरोटी तिरेर हिरासत मुक्त गरिदिएका थिए। यस्तै 2076 फागुन 18 गते पनि प्रचण्डमाथि जुत्ता प्रहार भएको थियो। जुम्लाका 22 वर्षीय नवीन तिरुवाले प्रचण्ड
माथि द्रुत प्रहार गरेका थिए। तिरुवालाई पनि प्रचण्डले माफी नै दिएका थिए। 2067 सालमा एमालेको शीर्ष नेता रहेका झलनाथ खनालमाथि सुनसरीमा आयोजित कार्यक्रममा स्थानीय देवी प्रसाद रेग्मीले झापड्ने प्रहार गरेका थिए। टीका लगाउने विषयमा रेग्मीले खनालमाथि आत्मपात गरेको बताइन्छ। रेग्मीलाई माफी दिन खनालले अपिल नै गरेका थिए। यस्तै झलनाथ खनालमाथि काठमाडौँमा पनि एक कार्यक्रममा वक्ताको रूपमा पुगेका एक युवकले तथानाम गाली गर्दै दुर्व्यवहार नै गरेका थिए। यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईमाथि तत्कालीन जसपाको कार्यक्रममा पोखरामा जुत्ता प्रहार गरिएको थियो। विद्यार्थीको कार्यक्रमलाई सम्बोधन गरिरहेका भट्टराईलाई कैलालीका 34 वर्षीय सञ्जीव भट्टराईले कालो झण्डा देखाउनका साथै जुत्ता नै प्रहार गरेका थिए। कंग्रेसका उपसभापति समेत रहेका उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कामाथि पनि जुत्ता प्रहार भएको छ। नेकपा एमालेका सांसद समेत रहेका कमला शर्माले पहिलो संविधान सभाको चुनावमा एमाले उम्मेद्वार ऋषिराज अधिकारीको हत्या भएको र खड्काको भूमिका शंकास्पद रहेको भन्दै 2065 जेठ 15 गते चप्पल प्रहार गरेकी थिइन्। यसरी विभिन्न समयमा नेताहरूमाथि जुत्ता प्रहार हुनेदेखि दुर्व्यवहार हुने गरेको देखिन्छ। सामान्यत नेताहरूमाथि यस्तो आक्रोश किन देखिन्छ भन्ने विषयमा घटनाक्रम अनुसार जवाब भेटिने गरेको भए पनि यसका पछाडि मानसिक स्वास्थ्य निराशा र आक्रोश नै बढी देख्ने गरेको पाइन्छ। यद्यपि दुर्व्यवहारमा उत्रिनु गलत भए पनि यस्तो कर्ममा संलग्नलाई दण्ड गर्नुको सट्टा उल्टै नेताहरूले नै माफी गर्नुपर्ने दबाब दिनाले पनि घटना सेलाउनुको साटो झन्झन बढ्दै गइरहेको पाइएको कतिपयको विश्लेषण छ। राष्ट्रिय सभाको निर्वाचनको मिति नजिकैसँगै प्रमुख विपक्षी दल नेकपा एमाले नयाँ गठबन्धन बनाएर विभिन्न रणनीति अपनाउन थालेको छ। एक्लै जाँदा सबै सिट गुमाउने निश्चित देखेपछि एमाले सत्ता गठबन्धनलाई भत्काएर भए पनि आफ्नो गठबन्धन बनाएर जाने रणनीति अपनाइरहेको छ। फागुन 20 गतेपछि 20 जना राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिएर विदा हुँदैछन्, जसमा 1 जना मनोनित सहित एमालेका 9 जना राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिँदैछ। हेर्नुहोस् यो रिपोर्ट। राष्ट्रिय सभाको निर्वाचन मिति नजिकैसँगै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले नयाँ गठबन्धन बनाउन विभिन्न रणनीति अपनाउन थालेको छ। एक्लै जाँदा सबै सिट गुमाउने निश्चित देखेपछि एमाले सत्ता गठबन्धनलाई भत्काएरै भए पनि आफ्नो गठबन्धन बनाएर जाने रणनीति अपनाएको हो। फागुन 20 गतेपछि 20 जना राष्ट्रिय सभा सदस्य कार्यकाल सकिएर विदा हुँदैछन्, जसमा 1 मनोनित सहित एमालेका 9 जना राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिँदैछ। बाँकी कंग्रेसका 4 जना, माओवादी केन्द्रका 3 जना, नेकपा एकीकृत समाजवादीका 2 जना, जसपाका 1 जना र स्वतन्त्र 1 जना सदस्यको पदावधि सकिँदैछ। स्थायी सदनमा सदस्य रिक्त हुन 1 महिना अगावै निर्वाचन गराउने व्यवस्था अनुसार निर्वाचन आयोगले माघ 11 गतेका लागि निर्वाचन तोकेको छ। निर्वाचन आयोगले 23 पुसमा उम्मेदवारी दर्ता र 11 माघमा मतदान हुने जनाएको छ। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन दलले साझा उम्मेद्वार बनाएर जाने बताइसकेको छ। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी नाउपा, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा, जनमत पार्टी सहितका सत्तारूढ गठबन्धन मिलेर निर्वाचनमा जाने तयारीमा रहेका छन्। राष्ट्रिय सभा निर्वाचनमा दलहरू बीच भागभन्दा टुङ्ग्याउन सत्तारूढ गठबन्धनको बैठक समेत बसिरहेको बेलामा एमाले सत्ता गठबन्धनकै दलहरूसँग गठबन्धन गरेर आफ्ना रिक्त हुन लागेका 9 सिट सुरक्षित गर्ने गरी रणनीति बनाइरहेको छ। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गर्न जुनसुकै दलको लागि पनि ढोका खुल्ला गरेको जनाएको एमाले सत्ता गठबन्धन घटक दल जसपा र प्रतिपक्षी राप्रपासँग गठबन्धनका लागि वार्ताको प्रयास गरिरहेको बुझिएको छ। मधेस प्रदेशमा जसपा नेतृत्वको सरकारलाई समर्थन दिइरहेको एमाले राष्ट्रिय सभा निर्वाचन अघि जसपालाई सत्ता गठबन्धनबाट आफूसँगको गठबन्धनमा ल्याउने गरी बार्गेनिङ गरिरहेको एमाले स्रोतको दावी छ। हाल जसपा सरकारप्रति असन्तुष्ट भएको मौका पारी एमाले मधेस प्रदेशलाई केन्द्रित गरी गठबन्धनका लागि वार्ताको तयारी गरिरहेको छ। असन्तुष्ट जसपालाई आफूसँगको गठबन्धनमा तान्न सके सत्ता गठबन्धन भत्कने हुनाले एमाले जसपालाई धेरैभन्दा धेरै अवसर दिएर तान्ने प्रयास गरिरहेको स्रोत बताउँछ। जसपाले छोड्न साथ वर्तमान सरकार जोखिममा पर्छ र सरकार ढल्न सक्छ, त्यस्तो भएमा एमालेको सरकार बनाउने कुरामा पनि सम्भावना रहन्छ भने राष्ट्रिय सभामा पनि आफ्नो सिट सुरक्षित हुन सक्छ भन्ने दाउमा एमाले छ। जसपाले छोडेर सत्ता गठबन्धन भत्किए कंग्रेससँग पनि गठबन्धन गर्न सक्ने सम्भावनाको खेलमा एमाले लागेको छ। कोशीमा कंग्रेसबाट विद्रोह गरी मुख्यमन्त्री भएका केदार कार्कीको सरकार बनाउन एमाले भूमिका खेलेको थियो। हाल पनि कोशी सरकारलाई एमालेको समर्थन जारी छ।
कार्की मुख्यमन्त्री हुनुअघि एमालेका हिक्मत कार्कीको सरकारलाई राप्रपाले समर्थन गरेको थियो। त्यही लेखाजोखा गर्दै एमाले अहिले जसपा र राप्रपासँग गठबन्धनको लागि वार्ता गर्ने र सत्ता गठबन्धन भत्के त्यसका फाइदा उठाउने दाउमा छ। उता राप्रपाले पनि राष्ट्रिय सभा निर्वाचनको लागि गठबन्धन गर्न सबै दलको लागि ढोका खुल्लै राखेको बताएको छ। कोसँग गठबन्धन गर्ने भन्ने टुङ्गो नलगाए पनि गएको निर्वाचनमा पनि एमालेसँग गठबन्धन गरेको राप्रपा अहिले पनि एमालेसँगै नजिक छ। त्यसैले राप्रपाले एमालेसँगै गठबन्धन गर्ने राप्रपाकै नेताहरू बताउँछन्। सत्ता गठबन्धनको भागबण्डा भएपछि मात्र एमाले आफ्ना उम्मेद्वार तय गर्ने जनाएको छ। गठबन्धनको मतभार बढी भएकाले एमालेमा राष्ट्रिय सभा उम्मेद्वारका लागि तछाड मछाड देखिँदैन। सत्ता गठबन्धनमा सहभागी सात दल मध्ये हाल राष्ट्रिय सभामा प्रतिनिधित्व भएका कंग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपा बीचमा मात्रै साझा उम्मेद्वार तय भएमा पनि गठबन्धनको पक्षमा 51% भन्दा बढी मत देखिन्छ। संवैधानिक व्यवस्थाको नयाँ नीति अनुसार प्रदेश सभा सदस्यको मतभार 53 हो। यस्तै स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्षको मतभार 19 छ। मतभार हेर्ने हो भने सत्ता गठबन्धन एमाले भन्दा बलियो देखिन्छ। कुनै बेला दुई तिहाई नजिकको सरकार सञ्चालन गरेका एमाले अध्यक्ष केपी शर्मा ओली अहिले प्रमुख विपक्षी दलका नेता रहेका छन्। तर सत्ताबाट बाहिर बस्नु परेको छटपटी अहिले ओलीमा देख्न सकिन्छ। केही दिन अगाडि मध्य पहाडी लोकमार्ग सञ्चालन गरेका ओली अहिले गठबन्धन फुटाउने रणनीतिका साथ अगाडि बढेका देखिन्छन्। कुनै बेला बहुमत प्रधानमन्त्री बनेका ओली आफ्नै अहंकारले गर्दा कसरी एक्लिए? हेर्नुहोस् यो रिपोर्ट। तीन साता लामो मध्य पहाड़ी संकल्प यात्रा पूरा गरेर एमाले अध्यक्ष केपी ओली त्यसले दिएको सन्देशको बेली विस्तार लगाउँदैछन्। व्यवस्था उल्ट्याउने हरकतमा लागेका समूहलाई जवाब दिएको दावी गरिरहँदा ओलीको अनुहारमा पुनः सत्तारोहणको आकांक्षा पनि देखिन्छ। भलै ओली र एमाले नेताहरूले त्यसलाई छोप्न कोसिस गरिरहेका छन्। माओवादी र एमाले वाम गठबन्धन बनाएर 2074 सालको निर्वाचनमा होमिए। सात दशक लामो राजनैतिक अस्थिरता, अव्यवस्था, पछौटेपनबाट अजित जनताले वाम गठबन्धनलाई झन्डै दुई तिहाई बहुमत दिए। निर्वाचन लगत्तै 2075 जेठ 3 पार्टी एकीकरण गरेर नेपाल कम्युनिष्ट पार्टी नेकपा बनाए। केपी शर्मा ओली प्रधानमन्त्री र शक्तिशाली पार्टीको अध्यक्ष बने भने प्रचण्ड पनि पार्टीको दोस्रो अध्यक्ष भए। दुई पार्टी एकीकरण पछि संसदीय समीकरण यति बलियो बन्यो कि नेकपाले 5 सरकार सञ्चालन गर्न सक्ने अवस्था थियो। नेपालको इतिहासमा 2015 सालमा बीपी कोइराला पछि सबैभन्दा ऐतिहासिक अवसर ओलीले प्राप्त गरेका थिए। पार्टीभित्रको आन्तरिक समस्याका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुष 5 प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचनको घोषणा गरे। त्यस विरुद्ध तत्कालीन नेकपाकै नेताहरू उत्रिए। तत्कालीन नेकपाका दोस्रो अध्यक्ष प्रचण्ड, नेता माधव कुमार नेपाल र झलनाथ खनाल सहितका नेताहरू ओलीको कदम विरुद्ध उत्रिए। संविधानको धारा 76(1) र 2 अनुसार प्रधानमन्त्री बनेका ओलीले सरकार निर्माणका थप 2 व्यवस्था कायम रहँदै गरेको प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै सर्वोच्च अदालतमा मुद्दा पर्यो। त्यसमाथि लामो छलफलपछि सर्वोच्च अदालतले 2078 फागुन 11 प्रतिनिधि सभा विघटन गर्ने ओलीको कदम असंवैधानिक भएको ठहर गर्दै पुनर्स्थापना गर्ने फैसला गर्यो। पार्टीभित्र संकट चलिरहेकै बेला 2078 वैशाख 27 ओलीले संसदमा विश्वासको मत मागे। तर आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भने प्रधानमन्त्री ओलीले राखेको प्रस्तावको पक्षमा 93 मत पर्यो भने प्रस्तावको विपक्षमा 124 मत परेको थियो। बैठकमा उपस्थित 232 सांसद मध्ये 15 तटस्थ बसे। त्यस बेला एमाले एक्लैका 121 जना सांसद भए पनि माधव कुमार नेपाल समूहका 28 जना सांसदले ओलीलाई विश्वासको मत दिएनन्। ओली पदमुक्त भएपछि उनी फेरि संविधानको धारा 76 उपधारा 3 अनुसार सबैभन्दा ठूलो दलको नेताको रूपमा पुनः प्रधानमन्त्री बने। तर उनले विश्वासको मत पाउने सम्भावना नदेखिएपछि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन अनुरोध गरे। ओलीको पक्षमा पनि बहुमत नदेखिएपछि राष्ट्रपति भण्डारीले सरकारको सिफारिसमा 2078 जेठ 8 दोस्रो पटक प्रतिनिधि सभा विघटन गरिन्। यसको फैसला सुनाउँदै सर्वोच्चले पुनः संसद विघटन असंवैधानिक भएको भन्दै प्रतिनिधि सभा पुनर्स्थापना गर्नुका साथै देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश नै दियो। अदालतको परमादेशबाटै प्रधानमन्त्री बनेका देउवा नेतृत्वको सरकारले 2079 निर्वाचन गरायो, जसमा कंग्रेस पहिलो पार्टी बन्यो भने एमाले दोस्रो भयो। यो निर्वाचनबाट माओवादी तेस्रो सानो शक्तिमा सीमित भयो। तर सुरु
रूपमा एमाले र त्यसपछि कंग्रेसकै समर्थनमा यति बेला प्रचण्ड प्रधानमन्त्री छन् भने एमाले गत वर्षको 10 पुसको सहमति अनुसार संघ र प्रदेशमा छोटो समय सरकारमा रहे पनि राष्ट्रपति निर्वाचन सँगै एमाले सबै प्रदेश र संघीय सरकारबाट बाहिर भएको छ। देवराज घिमिरे त्यसै बेला माओवादी संघको सत्ता सहकार्यको समयमा सभामुख बन्न सफल भए। प्रतिनिधि सभा विघटनबाटै सुरु भएको एमालेको प्रतिपक्षी यात्रा अझै समाप्त भएको छैन। वाम गठबन्धन सँगै तत्कालीन नेकपाका नेताहरूलाई सबै खाले अवसरका ढोका खुलेका थिए। देश विकास गर्ने, आफ्नो राजकीय क्षमता प्रदर्शन गर्ने, सरकार र संवैधानिक प्रणालीलाई स्थिरता दिने अवसर तत्कालीन नेकपाका नेताहरूले पाएका थिए। संसद विघटन सँगै नेकपाले पाएको त्यो अवसर शून्यमा परिणत भयो र जनमत त्यसभन्दा पनि खराब रूपमा बिग्रियो। गत निर्वाचनको परिणामले पुराना राजनीतिक दलहरू प्रतिको विश्वासमा कमी आएको देखाएको छ। नेकपाको खारेजी सँगै सो पार्टीले पाएको ऐतिहासिक अवसर गुम्यो र राजनीतिक दिशा नै परिवर्तन भयो। ओली र प्रचण्ड दुवैले पदीय लोभ र पार्टी कब्जाको लालसाले राजनीतिक खेल हार्न पुगे। जाजरकोट रुकुम पश्चिममा भूकम्प जानासा देशका ठूला पदाधिकारी स्थलगत भ्रमणमा गए। त्यहाँ उनीहरूले जे देखे त्यसको हिसाबले तुरुन्तै प्रभावितको उद्धार हुने आशा गरिएको थियो। 2072 सालको गोर्खा भूकम्प जस्तो गरी दर्जनौ जिल्लामा पनि प्रभावित भएका थिएनन्। दुई जिल्लाका केही नागरिकको आवास राज्यले तुरुन्तै बनाउनु पर्ने हो, तर अझै पनि भूकम्प प्रभावितको ओत भने तिरपाल नै बनिरहेको छ। सरकारले अस्थायी आवास पनि बनाउन सकेको छैन। अस्थायी आवासका लागि संघीय सरकारले कतिपय पालिकालाई पैसा पनि पठाइसकेको छ, तर लाभग्राही सबैले भने त्यो पैसा पाउन सकेका छैनन्। हवस् त, आजलाई कार्यक्रम खबर अपरेसन यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्कार।